अनि स्कुलमा हुँदा पनि सबैजना साथीहरू क्यान्टिनमा गएर खाने, अब चाउमिन खाने, मोमो खाने यस्तो गर्थेँ। म चाहिँ टिफिनमा खाना लिएर जान्थेँ। अनि गर्मीको महिनामा त्यो दाल र भात एकै ठाउँमा राखेको खाना गनाउने गर्थ्यो। अनि जाडोको महिनामा हिउँ जस्तो चिसो हुन्थ्यो, मुखमा राख्दाखेरि आन्द्रा पुरै चिसो भएर जान्थ्यो। त्यही पनि म कसैलाई केही भन्दिनँ थिएँ। एक दिन मात्र होइन, धेरै दिन साथीहरूले मलाई क्वेसन गर्थ्यो, किन त यस्तो खान्छेस् भनेर। म होइन, मलाई खान थालेँ। धेरै ठाउँ धाएँ। म फाइनेन्समा पनि छिरेँ। घर फिल्ममा जस्तो मेरो हातमा सर्टिफिकेट त थिएन, तर पनि हरेक घरमा गएर काम पाइन्छ भनेर सोध्न थालेँ। यस्तो भयो, सानैदेखि मम्मी बुबाले दुःख गरेर हुर्काउनु भयो। ड्याडीले पनि सेक्युरिटी गार्डको काम गर्नुभयो। अनि घरमा मम्मी पनि सन्चो हुँदैन मम्मीलाई, मम्मी पनि बिरामी हुनुहुन्छ। अब आर्थिक हरेक सानैदेखि नमस्कार दर्शकबिन, शिक्षा सन्देशमा यहाँहरूलाई धेरै स्वागत छ। आज हामी अलिकति छुट्टै विषय लिएर उपस्थित भएका छौँ। शिक्षासँगै सन्दर्भ रहेको तर अलिकति जीवनसँग आधारित रहेर कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जो एकदमै लगनशील, सहनशील र एकदमै आफ्नो काममा एकदम एकत्रित भएर लाग्ने र आफ्नो फ्यामिली, आफ्नो जीवनलाई कर्म दिने आमा बुवा दाजुभाइ या दिदीबहिनी भनौँ, सबैजनालाई सहयोग गर्दै र आफ्नो लागि भन्दा पनि फ्यामिलीको लागि धेरै सोच्ने व्यक्ति हुनुहुन्छ सरस्वती गौतम। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्ते। केमा व्यस्त हुनुहुन्छ आजभोलि? त्यही हो, बिहान स्कुल गयो, स्कुलबाट घर, त्यही नै हो। बिचमा अलिकति कसैको जीवनमा आधारित केही बुकहरू पढ्न थालेको छु। अनि हरेकको बुकबाट आफूले केही सिक्न, दैनिक चाहिँ केही नयाँ सिकौँ भनेर सोच्ने गरेको छु। तपाईँको व्यक्तिगत जीवनसँग आधारित रहेर कुराकानी गर्दाखेरि मलाई एकदम तपाईँको स्टार्टिङ हुन्छ नि, तपाईँको लाइफ स्ट्रगलको समय हुन्छ नि तपाईँको। हजुर, एक्चुअली त्यहाँबाट सुरुवात गर्न चाहे। तपाईँको सुरुवाती दिनहरू। स्कुल सकेपछि सबैजना साथीहरूको चाहिँ जुन एसएलसी सकेपछिको 3 महिना चाहिँ उनीहरूलाई अब कहाँ घुम्न जाने, कसो घुम्न जाने भन्ने सबैको प्लान त्यही हुन्थ्यो। तर म चाहिँ बाहिरबाट म पनि जान्छु भन्थेँ, तर भित्र मनबाट चाहिँ मेरो यो संसार होइन, म यो रमाइलो यताउता होइन भन्ने चाहिँ स्टार्टिङदेखि नै मलाई फिल हुन्थ्यो। किनभने मलाई एसएलसी दिइसकेपछि चाहिँ मैले केही गर्नु छ, म छुट्टै बन्नु छ, यसरी हावादारी साथीहरूसँगको रमाइलो मेरो जीवन होइन भन्ने लाग्थ्यो मलाई सुरुदेखि नै। एसएलसी सकियो, चैत महिनामा एसएलसी पनि दियौँ। त्यहाँपछि सबैजना साथीहरूसँग कुरा हुन थाल्थ्यो। बिचको ग्याप, चैतको 10-15 दिनको ग्याप अलिकति आफैलाई नै दिएँ, रमाइलोमा लागेँ। तर जब पैसाको महिना आउन थाल्यो तब चाहिँ अब मैले केही गर्ने टाइम भयो कि भनेर सोच्न पनि थालेँ। त्यसपछि बिस्तारै अब कामको खोजीमा हिँड्न थालेँ। धेरै ठाउँ धाएँ। म फाइनेन्समा पनि छिरेँ। घर फिल्ममा जस्तो मेरो हातमा सर्टिफिकेट त थिएन, तर पनि हरेक घरमा गएर काम पाइन्छ भनेर सोध्न थालेँ। फाइनेन्समा नि गएँ। धेरै ठाउँमा गएँ। म एसएलसी दिने बित्तिकै मैले सिस्टरको काम पनि मैले गर्ने भनेर सुरु गर्न थालेँ। तर त्यति बेला मेरो मनले चाहिँ मानिरहेको थिएन। तपाईँ यो एसएलसी पछि भन्नु भने स्कुल लेभल क्रस गरिसकेपछि मान्छे अलिकति आफ्नो जीवनलाई कस्तो बनाउने, अब म के पढ्ने, मैले के पढ्दा ठिक हुन्छ, मैले मेरो लाइफ के बनाउनु छ भन्ने सोच्ने गर्छन् नि त, होइन? प्राय विद्यार्थीहरू, होइन? तर तपाईँले चाहिँ म रमाउने होइन, म कमाउनु पर्छ भन्ने सोच राख्नु भएको रहेछ। यो के कारणले तपाईँले राख्नु? तपाईँको फ्यामिलीको एउटा हुन्छ नि सपोर्टिभ थिएन कि? यस्तो भयो, सानैदेखि मम्मी बुबाले दुःख गरेर हुर्काउनु भयो। ड्याडीले पनि सेक्युरिटी गार्डको काम गर्नुभयो। अनि घरमा मम्मी पनि सन्चो हुँदैन मम्मीलाई, मम्मी पनि बिरामी हुनुहुन्छ। अब आर्थिक हरेक सानैदेखि अभावमा जिएको भएर चाहिँ मैले केही गरेँ भने चाहिँ मैले थोरै पैसा कमाएँ भए पनि परिवारमा केही सहयोग हुन्छ, अनि म आफूलाई बिल्डअप गर्न सक्छु भन्ने थियो। अनि हरेकचोटि मैले कुरा गर्दाखेरि चाहिँ
अलिकति आफू ठुलो पल्टेर कुरा गरेको भन्ने मानिन्थ्यो। इभन अहिले पनि त्यस्तो भनिन्छ। अनि त्यही भएर साथी यताउताको भन्दा पनि मलाई आफ्नो परिवार अनि आफूको मात्र चिन्ता हुने गर्थ्यो। तपाईँको परिवारको सदस्यहरूमा कतिजना हुनुहुन्छ? हामी दिदीबहिनी 6 जना, 1 जना दाइ अनि मम्मी ड्याडी। तपाईँ? म कान्छी, सबैभन्दा कान्छी। अनि तपाईँले रेस्पोन्सिबिलिटी बोक्नुभन्दा अगाडि त तपाईँका दिदीहरू तपाईँका दाइहरू पनि त हुनुहुन्छ नि, होइन? हजुर। तपाईँलाई चाहिँ लागेन कि मेरो दिदीहरूले पनि त मलाई सहयोग गर्नुहुन्छ, बाबा मामु पनि होइसिन्छ तर दिदी पनि होइसिन्छ, मेरो दादा होइसिन्छ, मलाई सपोर्टिभ लागेन र? अब दिदीहरूले पनि एसएलसी दिदीले पनि एसएलसी दिने बित्तिकै काम गर्न थाल्नुभएको थियो। 3टा दिदीको चाहिँ अगाडि नै बिहे भइसकेको थियो। जेठी दिदीको म सानो हुँदाखेरि मलाई थाहा नभइकन बिहे भयो अनि 2 जना दिदीहरू भागेर बिहे गर्नुभयो। सानै उमेरमा भाग्नुभयो 1 जना दिदी 13 वर्षको उमेरमा, अर्को दिदी एसएलसी दिएर पढ्न आउँदाखेरि भागेर जानुभयो। उहाँहरूले दिनुभएको दुःख, जुन मम्मीहरूको पीडा, त्यति बेलाको आँसुहरू सबै कुरा अब्जर्भ गरिरहेको थिएँ नि मैले। अनि 6 जना छोरी भनेपछि त समाजमा पनि मम्मी ड्याडीलाई जुन भोग्नु भयो, मम्मीहरूले वचनहरू सहनुभयो, यसको यति छोरी छोरा भएन भनेर मम्मीलाई धेरै, अब मैले चाहिँ देखिनँ तर पनि सुनाउनुहुन्छ मम्मीहरूले। धेरैजनाले हेप्ने, धेरैजनाको बोली क्षुद्र वचन सहनुभयो। ड्याडीलाई पनि जोगी बनाएर पठाइदिने यताउता, होइन? समाजको, नेपाली समाज हो त्यस्तै। जोगी के कारणले चाहिँ? त्यो चाहिँ म जन्मेको थिइनँ। अनि अब मम्मीहरूले भन्नुहुन्छ नि त्यति बेला के कारण बताउनु भयो होला नि मम्मीहरूले, के कारणले? ड्याडी चाहिँ गाउँमा हुने बेलामा ड्याडीले गाजाहरू खाने यस्तो गर्नुहुन्थ्यो अरे। जे होस् नर्मल हामी जस्तो काम गर्ने त्यस्तो इफोर्ट लगाउनु हुँदैन थियो अरे। अनि छोरी भएको अनि दुःख, अब काम पनि मम्मीले गर्नु पर्थ्यो, ड्याडीले पनि काम चाहिँ गर्नुहुन्थ्यो तर पनि गाजा खाने यस्तो भनेपछि अलिकति व्यवहारिकपन चाहिँ ड्याडीमा थिएन। त्यसपछि ठुलो बुवाहरूले आफ्नै भनोदाहरूले नै अब यसलाई लैजा, यसको छोरा नि छैन, जोगी आउँदाखेरि जोगीलाई नै यसलाई पनि लैजा, यसको छोराहरू पनि छैन, तँलाई साथी हुन्छ, गाजा तान्नु साथी हुन्छ भनेर भन्नुहुन्थ्यो अरे। अनि त्यही कारणले गर्दाखेरि ड्याडीलाई जोगी पनि बनाउने भए। अनि त्यो सबै कुरा आफूले अब देख्न त देखेन तर पनि सुन्दा पनि मनमा इख त हुन्छ नि। अनि यसो भन्ने मान्छेलाई चाहिँ म छोरी भएर मैले गरेर देखाउँछु भन्ने छ। दिदीहरूले 3टा दिदीले बिहे गरिसकेपछि काइली दिदीले स्टार्ट गर्नुभयो। फर्स्टमा उहाँले एसएलसी दिने बित्तिकै जब गर्न थाल्नुभयो। अनि धुलीखेल हस्पिटलमा हुनुहुन्छ डेन्टल एसिस्टेन्ट अहिले। अनि त्यसपछि उहाँले गर्नुभएको 4 वर्षपछि आफूले पनि एसएलसी दिएँ। मभन्दा अगाडि 2 वर्ष अगाडि अर्को दिदीले एसएलसी दिनुभयो। उहाँले पनि एसएलसी दिनेदेखि नै काम गर्न थाल्नुभयो। अनि कस्तो कन्सेप्ट भयो भने पहिलो दिदीले नै आफूले एसएलसी दिने बित्तिकै काम गर्नुभयो, सेकेन्ड दिदीले पनि आफूले एसएलसी दिने बित्तिकै काम गर्नुभयो। त्यो भएपछि मेरो पनि जिम्मेवारी हो, मैले पनि गर्नुपर्छ भन्ने क्लास 6मा हुँदादेखि नै फिल भयो मलाई। जब दिदीले एसएलसी दिने बित्तिकै काम गर्नुभयो, म क्लास 6मा थिएँ, दिदीले गर्नुभयो भनेपछि मैले पनि गर्नुपर्छ भन्ने थियो। क्लास 6मा हुँदाखेरि नै तपाईँलाई ओहो मैले पनि यो जिम्मेवार वहन गर्नुपर्छ भन्ने चाहिँ तपाईँलाई थियो? अनि स्कुलमा हुँदा पनि सबैजना साथीहरू क्यान्टिनमा गएर खाने, अब चाउमिन खाने, मोमो खाने यस्तो गर्थेँ। म चाहिँ टिफिनमा खाना लिएर जान्थेँ। अनि गर्मीको महिनामा त्यो दाल र भात एकै ठाउँमा राखेको खाना गनाउने गर्थ्यो। अनि जाडोको महिनामा हिउँ जस्तो चिसो हुन्थ्यो, मुखमा राख्दाखेरि आन्द्रा पुरै चिसो भएर जान्थ्यो। त्यही पनि म कसैलाई केही भन्दिनँ थिएँ। एक दिन मात्र होइन, धेरै दिन साथीहरूले मलाई क्वेसन गर्थ्यो किन त यस्तो खान्छेस् भनेर। म होइन, मलाई खाना नै मनपर्छ भन्थेँ। तर मलाई पनि रहर हुन्थ्यो उनीहरू जस्तै चाउचाउ बिस्कुट क्यान्टिनमा गएर चाउमिन खान रमाउन मलाई नि मन हुन्थ्यो। तर म बाहिर चाहिँ हाँसेर होइन मलाई खाना मनपर्छ भन्थेँ। अनि एकछिनपछि टोइलेट जान्थेँ अनि मजाले रोएर बस्थेँ। अनि फेरि बाहिर आइसकेपछि चाहिँ फ्रेस नै हुन्थेँ, हाँस्न चाहिँ कहिले पनि छोडिदिन्थेँ। इभन अहिले पनि मलाई एकदमै टेन्सन भयो भने म हाँस्ने गर्छु, एक्लै बस्छु अनि ठुलोसोले हाँस्ने गर्छु। त्यस्तो हुन्छ नि त, हाँसोले मान्छेलाई जति ठुलो टेन्सन भयो भने रिलिफ फिल गराउँछ। त्यस कारणले हाँस्नु स्वास्थ्यलाई राम्रो, तपाईँको लागि राम्रो भइरहेको छ नि त आजको दिनसम्म आउनको लागि। अनि तपाईँले जुन इभन यो अहिले पनि तपाईँ
दिदीले एसएलसी पछिको सो तपाईँको फ्यामिलीमा त भन्नुभयो नि होइन बाबा हो तपाईँको आफ्नो फ्यामिलीको मेम्बरमा बाबाले अहिले पनि केही वर्कहरू गर्नुहुन्छ या गर्नु हुँदैन? यस्तो भयो, हामी गाउँबाट आएको चाहिँ 17 वर्ष भयो। गाउँमा अब त्यही हो, ऋण, अब ड्याडीको बिहे त्यस्तो थियो, अनि सबै जुन पालेको जनावरहरू हुन्छ तिनीहरू नि मर्न, गाई बाख्राहरू मर्न थाले अरे। म 1.5 वर्ष हुँदाखेरि म काठमाडौँ आएको, अनि ड्याडीलाई चाहिँ त्यति बेला अब फिल भयो नि त, धेरै भइसकेपछि त मान्छेलाई फिल हुन्छ। अनि अब मैले के गर्नुपर्छ भनेर फर्स्टमा ड्याडी काठमाडौँ आउनु भयो अरे, अनि ड्याडी मम्मी भदौको महिनामा आउनु भएपछि, इयर चाहिँ मैले बिर्सेँ। अनि फर्स्टमा ड्याडी आउनुभयो भदौको महिनामा, अनि ड्याडीहरू बस्नु भएपछि हामीलाई वैशाखमा, मम्मी पनि त्यसको 2 महिना पछि आउनुभयो। मम्मी र दाइ आउनुभयो। गाउँमा हामी दिदीबहिनी मात्र थियौँ, 6 जना दिदीबहिनी मात्र थियौँ। त्यो टाइममा पनि मेरो जेठी दिदी सानै हुनुहुन्थ्यो, त्यही 13-14 वर्ष हुनुहुन्थ्यो होला, धेरै हुनुभएको भए। ठुलुवाहरूले 1000 त्यति बेलाको टाइममा 1000 रुपियाँ पैसा दिएर ला त पहिला जा भनेर भन्नुभयो अरे। तर दिदीलाई आफ्नो परिवार, मेरो बहिनीहरू छन् भनेर दिदीले नै हेर्नुभयो। अनि वैशाखको टाइममा ड्याडी र मम्मी गएर हामी सबैलाई यता लिएर आउनुभयो। यता आउँदाखेरि म 1.5 वर्षको थिएँ। 1.5 वर्ष हुने बेलामा नै मलाई मम्मीले छोडेर यता आउनुभएको थियो। अनि त्यसपछि ड्याडीहरूले काम गर्न थाल्नुभयो, खैनीमा काम गर्न थाल्नुभयो, खैनी बनाउनेमा। दिदीले पनि, जेठी दिदीले त्यति बेलादेखि नै काम गर्न थाल्नुभयो। अब सानो उमेर थियो उहाँहरूको, अब दिनभरि त्यो खैनीको राफले गाह्रो हुन्थ्यो, राति चाहिँ छान्नुहुन्थ्यो अरे, छान्दाखेरि रगत पनि आउँथ्यो अरे भन्नुहुन्थ्यो। अब त्यो मैले देख्न चाहिँ देखिनँ, तर सानै थिएँ, तर पनि त्यस्तो भन्नुहुन्थ्यो। अनि त्यति बेलादेखि नै स्ट्रगल गर्दै आउनुभयो। त्यति बेला मम्मीले काम गर्नुभयो, ड्याडीले काम गर्नुभयो, दिदीले काम गर्नुभयो। अनि दिदीको पढाइ थियो, दिदी 5 क्लाससम्म पढ्नुभएको थियो गाउँमा, अनि जेठी दिदीले 5 क्लाससम्म पढ्नुभएको थियो। यता आएर पढ भन्दाखेरि म पढ्दिनँ, तपाईँहरूलाई सघाउँछु भनेर त्यति बेला ऋण तिर्नतिर लाग्नुभयो, परिवार हेर्नतिर लाग्नुभयो। अनि उहाँलाई देखेर पनि आफू पनि मैले पनि गर्नुपर्छ भन्ने त्यति बेलै फिल भयो। अनि बिस्तारै ऋण तिरियो। त्यसपछि ड्याडीले सेक्युरिटी गार्डतिर गर्न थाल्नुभयो। मम्मी बिरामी, अब धेरैजना सन्तान जन्माइसकेपछि राम्रो स्याहार सुसार पाइएन, उसले खानेकुरा पाइएन। अनि मम्मीले त्यही अनुसारले अब बिरामी भएपछि मम्मीले काम छोड्नु पर्यो। दिदीको पनि बिहे भयो। त्यसपछि ड्याडी एकजना 3000 कि 3500 तलबले हामी पढि पनि रहेको थियौँ, खाइ पनि रहेको थियौँ। काठमाडौँको ठाउँमा भाडा पनि तिरिरहेको थियौँ। 2 छाक खानालाई गाह्रो चाहिँ थिएन, तर जम्मा गरेर घर बनाउने भन्ने पनि थिएन। अनि त्यस्तै गरी ड्याडीले गार्डको काम गर्नुभयो। बिचमा मम्मीलाई अल्सर भयो, म क्लास 8तिर हुँदाखेरि अल्सर भयो। अनि धेरै अब प्रब्लमहरू भइ नै राख्छ। अनि सबै अब मम्मीले सबै व्यवहारिक काम हेर्नुहुन्थ्यो, मम्मीलाई नै त्यस्तो भएपछि हिम्मत पनि हारिन्छ। अब आफू त्यति बेला मसँग बसेर रुने बाहेक केही उपाय पनि थिएन, गर्न पनि म केही सक्दिनँ थिएँ। अनि दिदी र काइली दिदीले र ड्याडीले काम गर्नुहुन्थ्यो। त्यति बेला मम्मीलाई उपचार गऱ्यो, आन्द्रा फेर्नुपर्छ भनेको थियो। हामीले नगर्ने, मेडिसिन नै युज गर्ने भन्यौँ, मेडिसिन युज गऱ्यौँ। अहिले पनि मम्मी मेडिसिन नै युज गरिराख्नुभएको छ। त्यसपछि क्लास 10मा आएँ, एसएलसी सकियो। एसएलसी सकेपछि साथीहरूसँग घुम्न जाने, पोखरा जाने, यता जाने, उता जाने भनिन्थ्यो मात्र, थाहा थियो। म पनि उनीहरूको लागि जानुपर्छ है, रमाइलो गर्नुपर्छ भन्थेँ। तर मेरो मनमा थियो मेरो बाटो अलग छ, उनीहरूको बाटो अलग छ। उनीहरूले भने जस्तो म गर्न सक्दिनँ थिएँ। 50 रुपियाँ पैसा नभएर भनौँ कि के भनौँ, अब 50 रुपियाँ पैसा उठाएर साङ्गा पिकनिक जाँदाखेरि म जान सकिनँ। अब त्यति बेला अवस्था नै त्यस्तै थियो। 10 रुपियाँको वाइवाई चाउचाउ लिएर म जाँदिनँ, मम्मी म 10 रुपियाँको चाउचाउ किन्दिनँ, म पिकनिक जाँदिनँ भनेर बस्ने मान्छे मै हो होइन। अनि त्यही भएर स्कुलमा त्यस्तै भयो, अलिकति अभाव। साथीहरूसँग उनीहरूले गरे जस्तो आफूलाई गर्न मन लाग्थ्यो, तर कम्पेयर गर्न सकिन्न थियो। 10 क्लासमा पुगेपछि ट्रेकिङ जाने भने सबैजनाले, लास्ट डे हो अब पिकनिक नलग्ने स्कुलले ट्रेकिङ लग्ने भनेर स्काउटको म स्काउटमा पनि थिइनँ, स्काउट चाहिँ थियो तर म थिइनँ। दाइ र म एउटै क्लास थियौँ, दाइ पनि हुनुहुन्न थियो। अनि स्काउटबाट ल पिकनिक लग्ने भने 1400 रुपियाँ पैसा उठाएको थियो त्यति बेला। मम्मीको काम थिएन, दिदी र दाइको काम थियो। अनि अब म त 1400 रुपियाँ पैसा भने त सानो पैसा होइन। अब जानु पर्यो, गएर मात्र होइन, आफूसँग अलिअलि खर्च पनि हुनु पर्यो। साथीले यो खाऊँ भन्दा ल खाऊ न त भन्न सक्नु हुनु पर्यो। त्यसपछि म नजाने भएँ। त्यति बेला
एकजना मेरो साथी मेरो घर नजिकै थियो, उसलाई मेरो अब स्ट्याटसहरू सबै थाहा थियो। अनि मेरो साथीको मम्मीले तिमी जाने कि के गर्ने, तिमी जाने भए पठाउने भन्नुभयो। म नजाने आन्टी, म जाँदिनँ भने। ट्युसन जाने बेला सोध्नुभयो उहाँले, हामी सँगै ट्युसन जान्थ्यौँ। अनि म नजाने भनेपछि उहाँले चाहिँ उसो भए म त्यो पैसा नभएर भए म तिमीलाई पैसा हालिदिन्छु, जाऊ न, उसलाई साथी पनि हुन्छ भन्नुभयो। त्यहाँपछि म जाने भएँ ट्युसन। अनि त्यहाँपछि ट्रेकिङ पनि गयो, रमाइलो भयो, आयो पनि। त्यही नै साथीहरूसँगको रमाइलो भेट भने त्यही नै थियो। अनि जस्तो एसएलसीसम्मका यी स्ट्रगलहरू देखेर तपाईँ अहिले जुन ठाउँमा पुग्नु भएको छ नि, हजुर, यो देख्दाखेरि तपाईँको फ्यामिली सपोर्ट तपाईँलाई कतिको छ अहिले चाहिँ? फ्यामिली सपोर्ट कस्तो हुन्छ भने, मान्छे जब आफू विक हुन्छ नि तब चाहिँ जस्तो जेसुकै भने कसैले पनि सपोर्ट गर्दैन। मेरो भ्यू चाहिँ त्यही नै हो। जबसम्म आफू छ सबैजना छ। अनि आफू गर्न सकिएन भने कहिले पनि गर्न सकिँदैन। एसएलसी दिएपछि मैले युरोकिड्समा जब गर्न थालेँ। फर्स्टमा रिसेप्सनमा जब गरेँ, 8 डेजमा रिसेप्सनिस्टको 8 डेजमा मैले रनिङ थियो। अर्को एकजना आउनुभयो इन्टरभ्यूको लागि रिसेप्सनिस्टको भनेर, उहाँ सेलेक्ट पनि हुनुभयो। मलाई डर लाग्यो, नयाँ जब थियो, ला मैले केही गल्ती गरेँ कि, म रिसेप्सनमा छु, ऊ किन रिसेप्सनमा चाहियो, मलाई निकालिदिने हो कि भन्ने मलाई फिल भयो। त्यसपछि ऊ गयो नि, त्यहाँको प्रिन्सिपल म्यामले बोलाउनु भयो मलाई मिटिङको लागि। अनि सरस्वती तिम्रो भोलिदेखि नयाँ रिसेप्सन आउँछ भन्नुभयो। मलाई कस्तो डर लाग्यो, ला मलाई निकालिदिने हो कि भनेर। अनि तिमी असिस्टेन्ट सुपरभाइजर भयो भन्नुभयो। अनि मलाई चाहिँ 8 डेजमा मेरो प्रमोसन भनेर यति धेरै खुसी भएँ म। अनि लाइफमा फर्स्ट टाइम मैले मेरो ड्याडीको अब बुझ्ने भएदेखि ड्याडीको आँखामा आँसु कति बेला देखेँ भने, जब मैले ड्याडी मेरो युरोकिड्समा जब भयो, रिसेप्सनमा पाएँ भने, त्यति बेला ड्याडी ड्युटीमा हुनुहुन्थ्यो। अनि आँखाबाट आँसु आयो ड्याडीको, यहाँबाट चाहिँ झरेन तर आँखाबाट आँसु आयो। त्यो खुसीको आँसु थियो कि, किनभने धेरैले धेरै थरी भनेको थिएँ, उहाँलाई पनि फिल भयो होला मेरो कान्छी छोरी आज दुनियाँले मलाई 10 थरी भने मेरो कान्छी छोरी पनि कसैको अगाडि अलिकति आफ्नो खुट्टामा उभिन सक्ने भयो भनेर। मलाई याद छ त्यो दिन जब ड्याडी सेक्युरिटी गार्डको काम गर्नुहुन्थ्यो एनएमसी हस्पिटलमा। धेरैजना मान्छे अब कार चढेर मान्छे आउँथे, डक्टरहरू आउँथे, स्टुडेन्ट आउँथे। अनि म खाना लिएर जान्थेँ ड्याडीलाई। अनि खाना मुसिराख्नुहुन्थ्यो। अनि यसरी गरेको बेलामा त्यताबाट कार टिट गरेर आवाज आउँथ्यो। अनि ड्याडी त्यो गरेको घाँस त्यही थालमा राखेर जानुहुन्थ्यो, ढोका खोल्नलाई जान्थेँ। अनि म खोल्न जान्थेँ भन्थेँ, त्यो सानो मान्छे छिर्नेवाला ढोका चाहिँ म पनि खोलिदिन्थेँ। अनि जुन त्यो ठुलोवाला ढोका चाहिँ एकदम हेभी हुन्थ्यो, त्यो चाहिँ निकाल्न नसकेर अनि ड्याडी जानुहुन्थ्यो। अनि मलाई त्यो देख्छु नि, अब जब आफू काम गर्ने ठाउँमा जाँदाखेरि गार्डले आफूलाई नमस्ते गुड मर्निङ भन्नुहुन्छ, त्यति बेला म ड्याडीलाई सम्झिन्छु। मेरो ड्याडीलाई कस्तो प्राउड फिल हुन्छ क्या मलाई, कुनै दिन मेरो ड्याडीले यस्तो गर्नुहुन्थ्यो भने आज मलाई यस्तो गरिरहेको छन् भनेर। अनि जे होस् काम गइरहेको थियो। पढाइ मेरो 11मा मैले राम्रोसँग लग्न सकिनँ, किनकि अब जब पनि गर्नु थियो। मेरो युरोकिड्सको जब 7:30 to 5:30 थियो। भनेपछि त गाह्रै, अब कलेज भएन। 6:25 देखि थियो। पुष्पलाल कलेज पढेँ म। एसएलसी राम्रै रिजल्ट आयो, ए आयो, 3.55 आयो। अनि सबैले साइन्स पढ, म्यानेजमेन्ट पढ भन्ने थिए। खासै मलाई इन्ट्रेस्ट पनि थिएन। अर्को कुरा के भने, मैले साइन्स लिएर पढेँ या म्यानेजमेन्ट लिएर पढेँ भने अलिकति टाइम दिनुपर्छ। अनि त्यो मैले सक्दिनँ। एजुकेसनमा मलाई इन्ट्रेस्ट भएर नै मैले लिएको। घरबाट पनि म्यानेजमेन्ट पढ भन्नुहुन्थ्यो, नभए साइन्स पढ भन्नुहुन्थ्यो। दाइको A+ आयो, दाइले साइन्स पढ्ने भन्नुभयो। दाइले पनि मलाई साइन्स चाहिँ पढ, अब साइन्स भन्दा नि म्यानेजमेन्ट पढ, एजुकेसन नपढ भन्नुहुन्थ्यो। मलाई यो शिक्षण पेसामा पहिल्यैदेखि अलिकति लगाव, के भन्छेस् भन्दा टिचर बन्छु भन्ने थियो होइन। अनि एजुकेसन नै लिएँ। आफूले त्यही मोन्टेसरी फिल्डमा गरिरहेको भएर मैले के गर्न सक्छु पछि भन्ने अलिअलि थियो। अब त्यति धेरै कुरा त थाहा थिएन, किनभने 3 महिना भर्खरै भएको थियो काम गर्न थालेको। तर नि म स्कुल लाइनमै गर्छु, केही नगरे पनि टिचर चाहिँ गर्न सक्छु भन्ने थियो। अनि रिजल्ट आयो, पुष्पलाल कलेज, चाबेलको पुष्पलाल कलेजमा भर्ना भएँ। अनि त्यहाँ स्कलरसिप, इन्ट्रान्सको स्कलरसिप दिनलाई टाइम गइसकेको थियो, ढिला भइसकेको थियो। मलाई एडमिसन गर्नलाई भदौ भइसकेको थियो। अनि एडमिसन गराएँ, जस फिजहरू पनि राम्रोसँग गरिदिनु भयो।
अनि बिहानको क्लास हुन्थ्यो 6:25बाट स्टार्ट हुन्थ्यो, मेरो अफिस 7:30मा म पुग्नु पर्थ्यो भनेपछि 6:25देखि म 7सम्म चाहिँ क्लासमा बस्थेँ। फर्स्ट पिरियड पनि पुरा एटेन्ड गर्न पाउँदैन थिएँ। अनि साथीहरू के कस्तो कलेजको रमाइलो केही पनि फिल गर्न पाइनँ 11मा चाहिँ। अनि अब जान्थेँ, लास्ट बेन्चमा बस्थेँ। तपाईँको किन्डर जुन मोन्टेसोरीमा तपाईँको बिहान 7:30देखि नै जब स्टार्ट हुन्थ्यो। ओके। अनि अब 7 बजे निस्केर टाइममा त पुग्नु पर्यो अर्काको काम भनेपछि 7 बजे निस्किन्थेँ। अब साथीहरूसँग हाई हेलो गरिन्थ्यो, तर मलाई राम्रोसँग क्लासमा धेरैजना स्टुडेन्ट त थिएन, त्यही 45-50 होला मेबी। तर पनि कसको नाम के हो, को कहाँ बस्छ मलाई केही पनि थाहा थिएन। म बस्थेँ, 4जनासँग बस्थेँ, उनीहरूको बारेमा थाहा थियो। अनि उनीहरूसँग पनि धेरै क्लोज थिइनँ, म कलेजको साथीहरू कोहीसँग नि क्लोज थिइनँ। कहिलेकाहीँ महिनामा एकचोटि अफिस छुट्टी, लास्ट सन्डे छुट्टी हुन्थ्यो, त्यो दिन फुल पिरियड पढ्थेँ अनि त्यति बेला कुरा हुन्थ्यो। अनि त्यस्तै गरेर गइराखेँ। मङ्सिरको टाइममा सबै अफिस नै भ्याइरहेको थिएँ, कलेज पनि भ्याइरहेको थिएँ। एक्जाम मैले इन्टरनल एक्जामहरू दिइनँ, प्री बोर्ड एक्जाम पनि दिइनँ 11को। अनि मङ्सिरको टाइम थियो, एक दिन दिदी आउनुभयो, भातबटिनी छेउमा हुन्थ्यो। अनि माइली दिदीको फोन आयो। माइली दिदीले नानी त कहाँ छेस् भन्नुभयो। 5:15 जति भएको थियो। मैले म अफिसमै छु भने, म गाडी लिएर आएको थिएँ भन्नुभयो दिदीले। अनि म चाहिँ सायद घुम्न जानुभएछ कतै, अनि त्यही भएर होला भनेर। अनि अफिसबाट आउनुभएको थियो दिदी, अफिसबाट म गाडी लिएर आएको थिएँ भनेपछि मेबी यतैतिर हुनुहुन्छ, जानसँगै साथी हुन्छ होला भनेर बोलाउनु भयो भन्ठाने। अनि त्यहाँपछि ल आउनु न त यहाँनिर, तेरो स्कुल कहाँ हो भन्नुभयो। अनि मैले यहाँ नक्सल भातबटिनेरि आउनु भन्नुभयो। म हतार निस्केँ, 5:30 बज्न गएको थियो। अनि म निस्किएपछि ठ्याक्क त्यहाँ स्वर्णिम ब्याङ्क्वेट भन्ने एउटा होटेल छ, त्यसको अगाडि एउटा व्हाइट कलरको भ्यान आयो। अनि दिदीले ड्याडीलाई त हार्ट एट्याक भएछ नि भन्नुभयो। अनि हाम्रो ठुलो बुवालाई पनि हार्ट एट्याक भयो थियो। मैले हाँसेँ, को ड्याडीलाई भने। अनि त्यहाँपछि हाम्रो ड्याडीलाई भन्नुभयो। म पुरै त्यहाँ उभिरहेको थिएँ, मेरो जान लालक गऱ्यो, के भन्नुभएको हाम्रो ड्याडीलाई भने। मेरो त्यो बोल्दै आँसु कन्ट्रोल नै भएन। अनि भ्यान थियो, भ्यान चाहिँ पछाडिपट्टि सामान राख्ने, अगाडि 2जना बस्न मिल्नेवाला थियो। म दिदीको काखमा बसेँ, सानै थिएँ, 15 वर्षको थिएँ, त्यति 15-16 वर्षको थिएँ। अनि दिदीको काखमा बसेर दिदी ड्याडीलाई चाहिँ धुलेखेलबाट यता ल्याइरहेको रहेछ। अनि बिहान 9 बजेतिर भएको रहेछ ड्याडीलाई हार्ट एट्याक। तर त्यति बेलासम्म मलाई केही पनि इन्फर्म थिएन। अनि ड्याडीलाई दिदीले अब हस्पिटलको लागि ब्ल्याङ्केटहरू, ग्लासहरू, सामानहरू लिएर जानुपर्छ, हिँड म तँलाई घर छोडिदिन्छु भन्नुभयो। अनि घर गयो। म बाटोभरि म रोइरहेको थिएँ। त्यो भ्यानको अगाडि त ट्रान्सप्यारेन्ट हुन्छ, सबैले देख्ने रहेछ क्या। अब त्यो अरूले देख्छ भन्ने मेरो दिमागमा त्यति बेला आउँदा पनि आएन। अनि ड्याडीलाई, अनि मान्छेहरूले बाइक रोकी हेरिरहेको रहेछन्, मलाई थाहा पनि थिएन। कन्टिन्युसली म रोइरहेको थिएँ, मेरो आँखाबाट आँसु कन्ट्रोलै भएको थिएन। अनि घर गयो, सामान ल्यायो। दिदीले मलाई त यहीँ बस, जानु पर्दैन भन्नुभयो। तर म जिद्दी गरेर म जान्छु भनेर म भ्यानबाट ओर्लिदिनँ भनेर बसेँ। त्यसो भए लाइन सामान लिएर अनि जाऊँ भनेर आयौँ। मलाई गङ्गालाल हस्पिटल थाहा थिएन त्यति बेला, थाहा थिएन भन्दा पनि भित्र छिराएको थिएन, मलाई हस्पिटल नै थाहा थिएन, केही पनि थाहा थिएन मलाई। अब स्कुलबाट घरबाट स्कुल गर्थेँ, अफिस भएपछि त्यही बाटो सिधा टङ्गालदेखि सिधा बाटो हाडीगाउँबाट भत्कियो पुल, अनि गढेस्थानबाट चाबेर यति थाहा थियो। गढेस्थान पनि मैले त्यही जब खोज्न जाने बेलामा देखेको, फर्स्ट टाइम देखेको। काठमाडौँ बसे अब भइसकेको थियो, 15 वर्ष जति नै भइसकेको थियो। पढ्दै हुनुहुन्थ्यो त्यो बेलामा, तपाईँलाई घुम्ने पनि थिएन, अनि कति कारणले गर्दा थाहा पाउन। अब तपाईँ घुम्ने समय यो हो, तर यो घुम्ने समयमा तपाईँ स्ट्रगल गरिराख्नु भएको छ, जब गरिराख्नु भएको छ होइन। जस्तो तपाईँको बाबाको कुरामा तपाईँले बाबाहरूलाई सपोर्ट गरिराख्नु भएको छ होइन। जस्तो बाबालाई हार्ट एट्याक भइसकेपछिको समय सम्झिउँ होइन। जस्तो तपाईँको फ्यामिलीमा तपाईँको दादा पनि होइसिन्छ भन्नुभयो सपोर्टिभमा, अनि बाबाको जब त्यसपछि सुरुवात भयो या के छ त्यसपछि ड्याडीको अपरेसन गर्नुपर्छ भन्नुभयो। अनि अपरेसन गर्ने क्रममा अब म अफिसबाट छुट्टी जहिले पनि लिन पनि मिल्दैन थियो। अब मैले काम गरिरहेको मान्छेले पनि छुट्टी लिएर बस्यो भने घरमा कसले खाना दिन्छ, अब त त्यो पनि हेर्नु पर्यो। मैले सबैले छुट्टी लिएर पनि भएन। अब कमाउने मान्छे थला परेपछि दिदी र मेरो जिम्मा थियो। हाम्रो 2-3जना चाहिँ के गर्नुहुन्छ? दादा साइन्स +2 साइन्स गर्दै हुनुहुन्थ्यो। अनि डे कलेज थियो उहाँको,
अनि त्यही भएर अलिकति गाह्रै अब उहाँलाई जब गर्न पनि भन्न सकिँदैन थियो, साइन्स त गाह्रो पनि हुन्छ। अनि त्यही भएर ड्याडीले अब कन्टिन्यू नगर्ने, अब गर्न पनि पोसिबल थिएन, अपरेसन गर्ने भनेको थियो। अपरेसन गर्ने बेलामा मैले त्यति बेला थाहा पाएँ कि जब मान्छे ठुलो पदमा पुग्छन् नि, त्यो ठुलो पदको मान्छेले आश मात्र देखाउँछन् भन्ने कुरा मलाई त्यति बेला थाहा भयो। ड्याडीको अपरेसन गर्ने भनेको थियो। अनि अब मलाई के गरौँ कसो गरौँ, अफिसमा मान्छेलाई त भनिन्छ यस्तो भइरहेछ भनेर। अनि मैले पनि त्यहाँको अकाउन्टेन्ट म्यामलाई कुरा गरेँ। अनि उहाँले चाहिँ मेरो ड्याडीको साथी गङ्गालाल हस्पिटलमा हुनुहुन्छ, उहाँले अपरेसनको डेट फिक्स गरिदिन सक्नुहुन्छ, एकचोटि कुरा गरेर भनेर नम्बर दिनुभयो। उहाँलाई मैले कुरा गरेपछि हुन्छ भेट, उहाँले मसँग फोनमा कुरा गर्दाखेरि राम्रैसँग कुरा गर्नुभयो, अपरेसनको डेट फिक्स गरिदिने जस्तो। हामीलाई चाहिँ घर पठाउँदै अनि त्यहाँ ल्याउँदै 2-4 दिन राख्दै भइरहेको थियो। अनि गाह्रो भइरहेको थियो त्यति बेला कि अब अपरेसन गरिहाल्न पाए हुन्थ्यो कि उतै लगेर राख्न पाए हुन्थ्यो भन्ने थियो। अनि त्यही भएर अब अपरेसनको डेट फिक्स गरिदिनु भनेर मैले अनि त्यहाँपछि कुरा गरेँ। अनि उहाँले हुन्छ हस्पिटल आएर कुरा गर्नु भन्नुभयो। मलाई त्यति बेला गङ्गालाल हस्पिटल टङ्गालबाट कहाँ जान्छ थाहा थिएन, चक्रपथबाट सिधा हो चाहिँ थाहा थियो। अनि म टङ्गालबाटै हिँड्दै महाराजगञ्जसम्म आएँ। अनि नेपाली यातायात पाउने रहेछ, तर त्यति बेला गाडी पनि पाइएन कि के भयो। म फेरि बालुवाटारबाट माथि बाटो गएँ। अनि ला यता त बाइक केही छैन, गाडी पनि गुडिएको छैन, नेपाली यातायात आउँछ भनेर फेरि आधी बाटोबाट फर्किएँ म। अनि सिधै बाटो गएँ। त्यहाँ एक्लै जानुभएको थियो? एक्लै। अपरेसन चाहिँ पछि हामीले गराएनौँ किनभने डक्टरले 90%लाई चाहिँ ठिक हुन्छ, अनि 10%को चाहिँ ज्यान जान सक्छ भन्नुभयो। अनि उहाँले फेरि त्यो 10%मा तपाईँ पनि पढ्नुहुन्छ भन्नुभयो। अनि सबै ठुलो भिनाजुको सल्लाहले गर्दा ठुलो भिनाजुसँग सल्लाह गऱ्यौँ। त्यसपछि ठुलो भिनाजुले अब मेडिसिन नै युज गरौँ नगरौँ भन्न थाल्नुभयो। अनि ड्याडीको मेडिसिन युज भयो। अनि ड्याडीलाई निको भइरहेको थियो। अनि मेरो खुट्टामा प्रब्लम आउन थाल्यो। उभिँदै म कन्टिन्युसली उभिन नसक्ने, यो खुट्टा बाउरिने यस्तो हुन थाल्यो। अनि त्यही पनि म अफिस चाहिँ कन्टिन्यू गरिरहेको थिएँ। ड्याडी रेस्टमा हुनुहुन्छ, अहिले पनि रेस्टमा हुनुहुन्छ। अब जब गर्न सक्नु हुँदैन, अब उहाँलाई गराउने कुरा पनि हुँदैन। ओके, बुवा त्यतिखेरदेखि अहिलेसम्म रेस्टमै हुनुहुन्छ? हजुर, 3 इयर्स रेस्टमै हुनुहुन्छ। अनि मम्मी पनि गर्नु हुँदैन। अब दिदी 3जना दिदी बहिनी थियौँ त्यति बेला, बाँकी हामी। अब दाइ पढ्दै हुनुहुन्थ्यो, दिदीहरू पनि पढ्दै पनि हुनुहुन्थ्यो, काम गर्दै पनि हुनुहुन्थ्यो। अनि त्यसपछि दिदीहरूलाई 12मा चाहिँ मैले जब चेन्ज गर्ने, किनभने आफूलाई फिजिकल्ली पनि प्रेसर भयो, टाइम पनि धेरै भयो, पढाइ पनि अब आफूले। दादा चाहिँ स्टिल पढ्ने मात्रै गर्नुहुन्छ उहाँ चाहिँ? हजुर, अहिले पनि पढि नै राख्नु भएको छ। उहाँले चाहिँ कुनै जबहरू एटेन्ड कुनै केही गर्नुभएको छैन? के कारण? अब मैले हजुरलाई अघि भने नि, साइन्स पनि पढ्नु भएको, प्लस कस्तो हुन्छ नि नेपाली समाज हो, अलिकति डिस्क्रिमिनेसन चाहिँ भइ नै हाल्छ। त्यही कारणले गर्दा पनि अब हरेक कुरामा छोरा र छोरी एउटै, मुखले जति नै छोरा र छोरी एउटै भने पनि व्यवहारमा एउटै हुन सक्दैन थियो। हजुरको फ्यामिलीमा नै त्यो कुरा हुन्छ। जस्तो तपाईँ त स्ट्रगल गरिराख्नु भएको छ, स्ट्रगलको पिरियडमा हुनुहुन्छ। तपाईँ एउटा भर्खर 18 वर्षको उमेरमा हुनुहुन्छ र पनि यो पिरियडमा पनि यति धेरै स्ट्रगल गरेर फ्यामिलीलाई पनि हेरिराख्नु भएको छ भने त द्याट इज नट युजेबल। मलाई पनि कस्तो हुन्छ भने मान्छेलाई चेन्ज गराउन हामीले जति बोले पनि हामी बोलेर हुनेवाला केही छैन। जबसम्म मान्छेलाई आफूलाई फिल हुँदैन तबसम्म हामीले चेन्ज गर्न सक्दैनौँ। तपाईँले गर्नुभएको जुन यो अहिलेको यत्रो स्ट्रगल छ नि त, यो स्ट्रगल देख्दा चाहिँ बाबा मामीको धारणा चाहिँ के छ तपाईँप्रतिको धारणा चाहिँ? अब चाहिँ फ्यामिलीको एक्सपेक्टेसन भने हरेकबाट मै नै हो, किनभने दिदीको त्यो बिचमा म बिरामी भएँ। मैले जब चेन्ज गरेपछि भदौको महिनामा म बिरामी भएँ। मैले अफिसमै पनि म फेन्ट हुन थालेँ। त्यति बेला बिरामी हुँदा धेरैले धेरै थरी भने मलाई मेडिक्योर अफिसमा फेन्ट भएँ, पिरियड्सको प्रब्लमले गर्दा भयो। अनि त्यहाँ हस्पिटल गएँ, ट्युमर छ मेडिक्योर हस्पिटलमा, ट्युमर छ भन्नुभयो। भिडियो एक्सरे गर्दाखेरि त्यति बेला सिटी स्क्यान गर्ने भन्नुभएको थियो। सिटी स्क्यान गर्नलाई हामीसँग पैसा थिएन, 10,000 लाग्ने रहेछ। अनि
सिटी स्क्यान गरेनौँ हामीले। अनि म त्यसपछि कन्टिन्युसली फेन्ट भइराख्ने 2 दिनसम्म 3 दिनसम्म फेन्ट भइराख्ने गरेँ। धेरै धामी झाँक्रीका गयौँ, बुट्टी पनि बाँधियो धेरै नै, भाकल पनि गर्नुभयो। अनि त्यसो हुँदाखेरि त्यति बेला मलाई कस्तो फिल भयो, मैले जब गर्न सकिनँ, 2 प्रायोरिटी दियो, पुरानोलाई यताउता भन्ने कुरा हुन्छ होइन। त्यही भएर पनि मलाई चाहिँदैन थियो, रेस्टमा बसेँ, 1 मन्थ रेस्टमा बसेँ। पछि फेरि म 1 मन्थ पछि कन्टिन्युसली जोइन गर्न थालेँ। 1 मन्थ पछि जोइन गर्दा त्यो बिचमा अब आफू नसक्ने भएपछि धेरै कुराहरू, राम्रो कुरा भने पनि नराम्रो लाग्छ, नराम्रो कुरा भने पनि नराम्रो लाग्छ, त्यस्तो हुन्छ। सानो सानो कुराले चित्त दुख्न थाल्यो, हरेकको व्यवहार आफूलाई तपाईँ जुन बेलामा आफ्नो शरीरको असहज भनौँ न, सहजले गर्दा घरमा रेस्टमा बस्नु भएको बेलामा तपाईको फ्यामिलीमा प्रब्लम हुन थाल्यो। त्यही त, अब जहाँनिर पैसाको अभाव हुन्छ त्यहाँ कलह त आफै नै भइहाल्छ। त्यही माथि मान्छे जब आफू के गर्न सकिँदैन भने त्यति बेला हरेकले बोलेको पछि ला यसले मलाई भने हो कि मलाई पेच पारे हो कि भन्ने टाइपको फिल हुन्थ्यो। मलाई पनि त्यस्तो फिल हुन्थ्यो। अनि अब उपचार गरेपछिको जुन पैसाको कुरा आउँथ्यो, अब उहाँहरूले त राम्रैसँग भन्नुभएको पैसा यति खर्च भयो, अब यति कहाँबाट ल्याउने भनेर। तर मलाई चाहिँ कस्तो नराम्रो फिल भयो, अब मैले जानी गराएको खर्च हुँदैन होइन नि त। अनि ड्याडीले पनि एक दिन भन्नुभयो, मैले फोनमा दसैँको टाइम थियो, अनि दसैँको टाइममा म रेस्टमै थिएँ, दिदीको घर धुलेखेल मात्रै उपचार गर्न भनेर गएको थियो। फोन गरेर खसी ल्याउने कि हाम्रो घरमा जहिले खसी ल्याउने चलन छ। अनि खसी ल्याउने के गर्नु भन्नुभयो, के खसी ल्याउनु, मेरो छोरी यस्तो छ, छोरीलाई बिरामी छ, नल्याउने योपालि खसी भन्नुभयो। अनि त्यस्तै कुरा व्यवहारिक कुरा गर्दा गर्दै उहाँले के भन्नुभयो भने, सन्चै त्यो घर बनाइरहेको थियो, हामीले गाउँमा घर बनाइरहेको थियो। अनि त्यति बेला ड्याडीको सन्चेकोसको पैसा रहेछ, होल उहाँले काम गर्नुभएको। अनि सन्चेकोसको पैसा झिक्नु भएको रहेछ। अनि ड्याडीले सन्चेकोसको अब केही गरौँ न भनेर सन्चेकोसको पैसा पनि झिके, सबै छोरी बिरामी भएर सकियो भन्नुभयो। मलाई चाहिँ मेरो उपचारको लागि सकियो भनेर सबैलाई सुनाउनु पर्छ र भन्ने फिल भयो। मैले अब जानी खर्च गराएको पनि होइन, म रुन्थेँ, एक्लै सिरकले मुख छोपेर रोएर बसेँ, म कसैलाई केही भन्दिनँ थिएँ। अनि म गर्न नसक्ने भएपछि यस्तो भने टाइपको फिल हुन्थ्यो। चुपचाप बस्थेँ, कसैलाई केही पनि भन्दिन्थेँ, रुन्थेँ मात्रै। अनि जब मैले मनमा कुरा राख्न थालेँ तब मलाई गाह्रो हुन्थ्यो, म फेन्ट हुन्थेँ। अनि बिस्तारै ट्रिटमेन्ट भइ नै राख्यो। साइकेट्रिक्सकोमा गएँ, पछि साइकेट्रिक्समा जाँदा म पागल हो र भन्ने भयो। यो समाजले पनि मलाई त्यस्तै नै इन्भाइरोमेन्ट दियो। मलाई जुन त्यति बेला फेन्ट हुने भनेपछि मान्छेलाई हिस्टेरिया भएको, यसलाई यताउता बिहे गर्दै निको हुन्छ होइन, धेरैले भने, आफ्नो मान्छेले भने, अरूले भने भए त केही लाग्दैन थियो, आफ्नै मान्छेले भने। अनि त्यस्तो भनेपछि साइकेट्रिककोमा पनि गएँ। साइकेट्रिककोमा जाँदाखेरि अब मलाई कस्तो नराम्रो फिल भयो, ला म के पागल हो र भन्ने भएको थियो। अनि म पागल होइन भनेर म बाटोबाट फर्किन दाइ मम्मी म गइरहेको थियौँ त्रिपुरेश्वरको एउटा क्लिनिकमा, डाक्टर निराकार मान श्रेष्ठ उहाँको क्लिनिकमा गएको थियौँ। अनि त्यहाँ गएँ, मान्छेहरू कस्तो अर्कै बिहेभ टाइपको होइन, कोही टोलो भएर बस्ने, उहाँहरूको सिम्टम्सहरू सुन्ने, कुरेर बस्नु परेको थियो हामी आधी घन्टा 1 घन्टा जति। अनि कुरा हुँदाखेरि मलाई कस्तो नराम्रो फिल भयो, म त्यति साह्रो त्यस्तो भिक्टिम भइसकेको छैन म भन्ने मलाई फिल हुन्थ्यो। म जाँदिनँ, मम्मी फर्क्यो, म नभेट्ने भन्थेँ। जुन समय चाहिँ तपाईँ घरमा स्टिल रेस्टको लागि बस्नु भयो, त्यति बेला म जोइन गरिसकेको थिएँ। मैले 1 मन्थ मात्र रेस्ट लिएँ, भदौदेखि दसैँसम्म, भदौदेखि तिहारसम्म मैले रेस्ट लिएँ। तिहारपछि मैले कन्टिन्यू नै गरेँ। अनि स्टिल त्यो उपचार तपाईँले लिइसकेपछि होइन, उपचार त त्रिपुरेश्वरको चाहिँ पछि लिन थालेको, बिचमा त्यो बिचमा चाहिँ फुक्ने ओर्ने चाहिँ भएको थियो। अनि त्यहाँ गएपछि इन्भाइरोमेन्ट कस्तो लाग्यो, ला म यस्तो साह्रो सिचुएसनमा, कोही चाहिँ बाहिर निस्किन मन नलाग्ने, अनि कोहीसँग बोल्न मन नलाग्ने, त्यो इन्भाइरोमेन्टमा तपाईँलाई लाग्नु भयो? त्यो इन्भाइरोमेन्टमा फिल भयो कि म यस्तो त भएको छुइनँ नि, आइएम रेडी, आइएम फाइन, त्यो टाइपको तपाईँलाई फिल भइरहेको थियो? हजुर। अनि मलाई एकदमै मैले मम्मीलाई जाम मम्मी म आउँदिनँ भनेपछि मम्मीले केही भएन, आइसक्यौँ भेटेर मात्र जाने भन्नुभयो। दाइले नि त्यही भन्नुभयो, त्यति बेला इन्करेज गर्नुभयो होइन। अनि त्यहाँपछि चेक गराएँ, मेडिसिन दिनुभयो। मेडिसिन दिएपछि म निन्द्रा र भोक मात्र धेरै लाग्न थाल्यो। मेडिसिन युज गर्न थालेँ, मैले दिनमा 16 to 20 वटा मेडिसिन युज गर्थेँ दिनमा। अनि त्यो मेडिसिनले वेट एकदमै गेन भयो।
अनि लकडाउन पनि ठ्याक्कै भयो अनि आफूलाई गाह्रो हुन्थ्यो म त्यो मेडिसिन युज गर्दा गर्दै पनि अफिस जान्थेँ अनि जस्तो अब म सोच्न थालेँ तपाईँ लकडाउनकै कुरा आयो होइन यो कोरोनाले गर्दाखेरि लगभग 8-9 महिना नै एकदम बन्द भयो होइन त्यो समयमा तपाईँको फ्यामिलीमा निस्केको जुन प्रब्लम तपाईँको भन्नु भने होइन तपाईँले मलाई धेरै कुराहरू सेयर गर्नुभएको छ मतलब हाम्रो यो स्टुडियोभन्दा बाहिरको कुरामा पनि होइन त्यसो त्यो कुराहरू सम्झिँदाखेरि चाहिँ तपाईँको यो 8-9 मन्थको यो पिरियड छ नि जुन हाम्रो यो कोरोनाले एकदम ठप्प भएको समय होइन यो समयमा तपाईँको फ्यामिलीलाई सपोर्ट तपाईँबाट थियो त्यो रेस्पेक्ट होइन तपाईँले गरिराख्नु भएको थियो त्यो हेल्प सबै फ्यामिलीको लागि जस्तो बाबा पनि तपाईँको अहिले स्टिल वर्कमा हुनुहुन्न तपाईँको दादा वर्क गर्नु हुँदैन तपाईँको दिदी म्यारिड दिदी लकडाउन पछि जेठ बेलामा ओके त्यो त म्यारिड गर्छ यो स्टिल पिरियडमा तपाईँ एउटा पर्सनले तपाईँको एउटा फ्यामिली कसरी धान्नु भयो एउटा भन्दा नि म र अर्को एकजना दिदी हुनुहुन्छ दुईजना हजुर अब कस्तो लकडाउनको टाइममा त्यही कन्टिन्यू भयो त्यतिखेर त तपाईँको स्टडी तपाईँको वर्क पनि त थिएन होला सायद मैले ठ्याक्कै चैतमा अब आफूलाई एकदमै गाह्रो भयो अनि केही महिना रेस्ट गर्छु भनेर मैले लिभ अब छोड्छु भने मैले अनि छोड्छु भनेपछि ठ्याक्क भोलिपल्टदेखि लकडाउन भइदियो अनि त्यसपछि लकडाउन भइदियो जब मैले छोडेँ अब फेरि त्यही नै अनि दिदीको बिहेको कुरा आयो अनि घरमा फेरि अब झगडा भन्दा पनि अलिकति मनमुटाव हुन थाल्यो होइन अनि पैसाको अभाव लकडाउनको टाइम दिदीको बिहे सबै कसरी ह्यान्डल गर्ने भन्ने कुरा आयो अनि अर्को दिदी पनि टिचर हुनुहुन्थ्यो दिदीको पनि स्कुल छुट्टी अब आय स्रोत सबैतिर ठप्प हुन थाल्यो अनि जुन दिदीको बिहे हुन्छ भन्नुभएको थियो उहाँ हस्पिटलमा काम गर्नुहुन्थ्यो आय स्रोत उहाँबाट मात्रै थियो अनि जसले घरमा ल्याएर दुई छाक खुवाउनुहुन्थ्यो उहाँ नै जाने कुरा भयो त्यसपछि मम्मीहरूको मन पनि रोयो जुन टाइममा चाहिने थियो त्यही टाइममा साथ छोड्ने भन्ने जस्तो भयो आफू नै बसिराखेँ अनि मलाई चैत पनि मैले रेस्ट गरेँ वैशाख पनि मैले चाहिँ रेस्ट गरेँ तर त्यति बेला म यति डिप्रेस्ड भएँ म हरेक कुरा सोच्थेँ मैले त्यो टाइममा सुसाइडको बाटो पनि अपनाएँ सुसाइड पनि गर्छु किन मतलब घरमा घराइसी खर्चहरू नचलेको देखिँदा या के कारणले यस्तो थियो अब जुन हरेकचोटि मान्छेले मलाई आएर मैले मेडिसिन युज गरिरहेको थिएँ त्यति बेला मान्छेले मलाई आउँथे तिमी औषधि खाइरहेछौ औषधि खाइरहेको है यस्तो हुन्छ उस्तो हुन्छ भन्दाखेरि मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भने म त पुरै हुन्छ नि एकदमै पुरै म पागल भएको हो कि अर्कै टाइपको हुन्छ नि मलाई एकदमै म ठुलो रोगको मेरो त मृत्यु गहन गर्न त्यति सजिलो हुन्छ मान्छेको बोली लिन त्यति गाह्रो हुन्छ कि अनि हरेकचोटि मलाई त्यो यो सोसाइटीले यस्तो फिल गराइदियो सोसाइटी भन्दा नि 2-4 मान्छेले यस्तो फिल गराइदियो घरमै बस्दै कहीँ जाँदैन थिएँ तर नि घर आएपछि मलाई सोध्ने क्वेसन्सहरूले चाहिँ म आफूलाई घृणा गर्न थालेँ कि अनि एकतिर आफूले यस्तो भइरहेछ अनि अर्कोतिर आफ्नो काम पनि छैन अनि काम गरिराखेको युज टु पढाइ सबै भइराखे मान्छे अब पढ्न पनि मन लाग्न छोड्यो अनि त्यही भएर म के गर्ने अब कसो गर्ने भएर पुरै सोचे धेरै ओभर थिङ्किङ गर्न थालेँ घरमा पनि त्यही अनुसारले प्रब्लम हुन थाल्यो अब पैसा नभएपछि कलह त आइहाल्छ त्यो एउटा नेचर नै भइसक्यो नेचर पनि एउटा नेचर भन्दा पनि एउटा यस्तो हो कि आफ्नो जीवनलाई चलाउने एउटा गुजारा चल्ने चिज नै भएन भने चाहिँ अभियसली कलह भन्ने चिजहरू थोरै कुराबाट पनि निस्किन थाल्छ तपाईँको भनाइ त्यसमा त्यो एकदमै राइट छ होइन जस्तो तपाईँहरूको यो फ्यामिलीको जुन तपाईँको दिदीको म्यारिड भयो भन्नुभयो नि त होइन म्यारिड पछि कोरोनाको बिचमा अनि तपाईँको फ्यामिलीमा कसरी चल्नु भयो तपाईँहरू यस्तो भयो भगवान्ले तर जे हुन्छ नि वाट ह्यापन्स फर गुड के जे हुन्छ राम्रैको लागि हुन्छ अब हिजो केही कुरा हामीसँग थियो त्यो कुरा गए पनि हामीले आफू त हुन्छ मान्छे हामीसँग भोलि मरेरै गए पनि जुन मान्छे जानी गइसक्यो तर बस्ने मान्छेले त केही गरेर बस्नुपर्छ भन्ने हुन्थ्यो अब एउटा बाटो खुल्यो मैले जेठको 31 गते दिदीको बिहे भयो अनि बिचमा त्यही कुराले गर्दाखेरि म राति एक दिन चाहिँ कस्तो फिल भयो इभिनिङ वाक जाने चलन आइरहेको थियो त्यति बेला 5 बजेतिर हामी घरबाट निस्किन्थ्यौँ मम्मीहरूसँग निस्किन्थ्यो कहिले दिदी र म निस्किन्थ्यौँ अनि इभिनिङ वाक जान्छु भनेर म दिदीको छोरा
सँग निस्केँ अनि ऊ बाटोबाट फर्क्यो त घरबाट तल आएर फर्क्यो मलाई के भयो त्यति बेला यस्तै 5:15 जति भएको थियो अनि चाँडै अँध्यारो हुने टाइम पनि भएको थियो अनि दिदीको छोरा गयो नि म एक्लै खोलाको छेउमा हिँड्दै हिँड्दै गएँ मलाई कहाँ गएर रुम के गरौँ भइरहेको थियो मलाई शान्त वातावरण चाहिएको थियो एक्लै आफूलाई टाइम स्पेन्ड गर्न मन लागिरहेको थियो खोलाको किनारे हिँड्दै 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 गएँ रुँदै गएँ मैले मेरो अनुहार चाहिँ मान्छेले देख्दैन थियो तर मान्छे आइरहेछ भने चाहिँ थाहा थियो अनि रुँदै हिँड्थ्यो खोलाको किनारे हिँडेँ त्यहाँपछि एउटा पुल थियो होइन गोकर्णमा पुल छ एउटा अनि त्यो पुलमा गएर ठुलो स्वरले चिच्चाएर रोएँ अनि त्यहाँबाट उकालो चढेर अर्को एउटा गणेश मन्दिर थियो त्यो गणेश मन्दिरमा गएर मैले प्रे गरेँ सक्छु भने यो सबै कुरा राइट बनाइदिनु नभए सबै कुरा छोडेर म जान सक्ने बनाइदिनु मैले कतिचोटि त त्यो सबै गर्न पनि खोजिसकेँ तर पनि मान्छेलाई मर्छु भनेर भन्न सजिलो छ तर मर्न त्यति सजिलो छैन कि अनि सुसाइडको केसमा पनि तपाईँले आफूलाई इन्भल्भ गराउनु भयो गराएँ मैले अब सुसाइडको केस भनेर त्यो जुन पासो लगाउन चाहिँ सकिनँ तर जुन मेडिसिन तपाईँलाई दिमागमा चाहिँ म अब यस्तो गर्छु भन्ने सोच मैले आयो मैले मेडिसिन राखिरहेको थिएँ जुन त्यो त्रिपुरेश्वरबाट दिएको मेडिसिन पुरै त्यसले चाहिँ झुम्म बनाउँथ्यो मलाई चाहिँ के थियो भने ठ्याक्क नयाँ मेडिसिन लिएर आएको थियो यो सबै औषध एकैचोटि खाइदियो भने म उठ्नै सक्दिनँ त्यो मैले दिदीसँग चाहिँ अलिअलि कुरा सेयर गर्थेँ मलाई यस्तो यस्तो फिल भइरहेछ भनेर अनि दिदीसँग त्यति बेलादेखि चाहिँ लकडाउनको टाइममा चाहिँ एकजना सबिना दिदीसँग चाहिँ म क्लोज भएँ मनको कुरा उसँग सेयर गर्न थालेँ उसले मलाई सेयर गर्न थाल्नु त्यस्तो भयो अनि मैले भनेको थिएँ म कुन चाहिँ दिन के गर्छु सबै मलाई भोलिपल्ट देख्न पाउँदिनस् तैँले भने अनि उसलाई त्यो फिल भएछ उसले मेरो औषधिको पोका नै लुकाइदिए आयो मैले तपाईँको दाइकै कुरा सोधेँ अब फेरि हजुर दाइ तपाईँको स्टिल दाइ अहिले पनि वर्कहरू केही गर्नुहुन्न हुँदैन तपाईँ र तपाईँको दिदीले चलाइराख्नु भएको छ स्टिल बाबा पनि बिरामी हुनुहुन्छ मम्मी पनि तपाईँ अहिले वर्क गरिराख्नु भएको छैन अन्त यो वर्क गर्दाखेरि अहिलेको समय तपाईँका बितेका ती पलहरू सबै होइन सम्झिँदाखेरि अहिलेको यो जुन रिसेन्टली त्यो तपाईँ जुन ठाउँमा पुग्नु भएको छ नि होइन अहिले रिसेन्टली तपाईँ जुन ठाउँमा वर्क गर्नुहुन्छ यो ठाउँको फिल अहिलेको फिल तपाईँलाई कस्तो छ मलाई लाइक म आफूलाई प्राउड पनि फिल गर्छु कि किनभने जुन टाइममा मबाट सबैलाई एक्सपेक्ट गरेका थिएनन् अब कसैलाई नै एक्सपेक्ट थिएन आज कस्तो भइरहेछ भने जुन समाजले मेरो ड्याडीलाई मेरो मम्मीलाई छोरी भनेर हेप्न थाले आज मलाई तिनै मान्छेले फोन गर्छन् अनि ए छोरी तैँले यहाँ यस्तो भन्ने हुन्छ कि एउटा काम खोज्दैन भनेर फोन गर्छन् अनि त्यति बेला चाहिँ लाइफको रियल एचिभमेन्ट चाहिँ त्यो लाग्छ क्या मलाई हिजोसम्म जुन मान्छेले मेरै परिवारलाई तथा नाम भन्थे तेरो छोरी यस्तो तेरो छोरी उस्तो भन्थे होइन अनि आज तिनै मान्छेले मलाई फोन गर्छन् अनि मबाट काम गराउन लगाउँछन् कि अनि त्यो गर्दाखेरि तपाईँलाई लाग्दैन कहिले अहिले चाहिँ तपाईँलाई लाग्छ होला नि आई एम सो प्राउड होइन मैले पनि केही गरेको छु भन्ने फिल तपाईँलाई छ अहिले चाहिँ अलिअलि यो टाइममा चाहिँ अलिअलि भएको छ तर यतिले चाहिँ इनफ छैन मैले अब भर्खर त म अझै पनि केही गर्नु छ अझै टाइममा पुग्नु छ भर्खर तपाईँ यो तपाईँको स्टार्टिङ रनिङ टाइमिङ हो यो त एकदम तपाईँको स्ट्रगल पिरियड यहीमै तपाईँले बुझिसक्नु भएको छ कि स्ट्रगल भनेको के हो कसरी स्ट्रगल गर्नु पर्दो रहेछ लाइफ भनेको के हो त्यो कुरा सबै बुझिसक्नु भएको छ नि त होइन मैले लास्टमा के जोड्न चाहेँ भन्दाखेरि चाहिँ यति धेरै स्ट्रगल गरिसक्नु भएको छैन अबको तपाईँको फर्दर प्लान हुन्छ नि तपाईँको टिचर बन्छु भन्ने एउटा सोच थियो त्यो पनि तपाईँको पुरा भयो होइन अहिले तपाईँ टिचिङ गर्दै हुनुहुन्छ होइन त्यो अबको फर्दर प्लान हुन्छ नि लाइफमा केही कुराहरू प्लानिङ पनि हुन्छ नि त्यो प्लानिङ तपाईँको छ कि छैन प्लानिङ चाहिँ कस्तो थियो भने फर्स्टमा युरोकिड्समा जाँदाखेरि मलाई कोअर्डिनेटर भन्ने पोस्ट चाहिँ एकदमै ठुलो लाग्थ्यो क्या अनि मैले अबको 5 वर्षभित्र चाहिँ म पनि कोअर्डिनेटर हुन्छु भन्ने भएको थियो अनि नभन्दै त्यो मैले सोचेको 1.5-2 वर्ष स्टिल नाउ आई एम अ प्री प्राइमेरी कोअर्डिनेटर अफ प्राक्सिस इन्टरनेसनल एकाडेमी अनि कोअर्डिनेटर भनेपछि ओहो म भएछु है भने तर जब म भएँ नि मलाई के फिल हुन्छ भने ए यो त केही नै हो रहेछ र मान्छेले कति अझै गर्न छ म त केही नै भएको छैन भन्ने फिल हुन्छ नि जब मैले अब मान्छे ठुलो ठाउँमा पुग्दै गयो दिन प्रतिदिन माथि अपग्रेड गर्दै गरेँ अनि मान्छेहरू भेट्छु इभन हजुरलाई पनि मैले त्यहीँबाट भेटेँ होइन अनि जुन आफ्नो लिङ्कअप आफ्नो सर्कल जुन प्रोफेसनल लाइफमा हेर्छु अनि त्यति बेला
अहिले चाहिँ आफूलाई के लाग्छ भने जुन मम्मी ड्याडी उहाँहरूले जस्तो गर्नुभयो अथवा जुन सोसाइटीहरूमा चाहिँ उनीहरूले भन्दा पऱ्यो भने म पनि धेरै ठाउँमा चाहिँ अरूलाई हेल्प गर्न सक्छु। आफ्नो त जस्तो छ नै, आफूलाई त आफूले नै बुस्टअप गर्ने हो, तर अरूलाई चाहिँ अरूले मबाट एक्सपेक्ट गरेको कुरा चाहिँ म पुरा गर्न सक्छु भन्ने छ। अब फर्दर प्लानिङ चाहिँ अब कोअर्डिनेटर भएको छु, बिस्तारै प्रिन्सिपल पनि हुन्छु, आफ्नै स्कुल खोल्छु अनि युनिभर्सिटीहरू पढाउँछु। त्यही नै छ। बाहिर जाने प्लान, सबैको बाहिर जाने प्लान हुन्छ, तर मेरो चाहिँ बाहिर जाने प्लान चाहिँ छैन। एकचोटि 11 सकिने बेलामा चाहिँ त्यही इकोनोमिक कारणले ल कोरिया जान्छु भन्ने थियो, तर पनि त्यो केही क्षणिकको लागि मात्र हो। त्यति बेलाको टाइम भने चाहिँ हरेक डिसिजन एउटा कन्स्ट्यान्टली लिन सकिँदैन नि। तर अब चाहिँ एजुकेसन ल्याछु, गहिरिएर कसरी यो शिक्षणलाई चाहिँ अलिकति अपग्रेड गर्ने, नयाँ तरिकाको पढाइ ल्याउने, सबै पढेर अनि इम्प्लिमेन्ट गरेर नै गर्छु। एजुकेसनल फिल्डमा ठुलो कन्ट्रिब्युसन दिन चाहन्छु। त्यही अनुसारले मैले अपर्च्युनिटिजहरू नि पाइरहेको छु, सपोर्टिभ ह्यान्ड पनि पाइरहेको छु। यस्तै सपोर्टिभ ह्यान्डहरू तपाईँलाई थुप्रै मिल्दै जानेछन्। तपाईँको सङ्घर्षशील जीवन एकदम सुखमय र राम्रो होस्, फ्यामिलीसँग तपाईँको जीवनयापन सुखद रहोस् भन्दै कार्यक्रममा बिदा माग्न चाहन्छु। कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, यसका लागि धेरै धन्यवाद। थ्याङ्क यू सो मच। अन्य जीवनको कथा र अन्य सन्देशहरू लिएर र सन्देशमूलक अन्य कार्यक्रमहरू लिएर पुनः उपस्थित हामी हुने नै छौँ। शिक्षा सन्देश सँगै रहनुहोला। नमस्कार।